नमस्कार। आराम हुनुहुन्छ? आराम छु। अनि तपाईको घर खोज्न चाहिँ हामीलाई पुरै ओसो कम्युनमै आए जस्तै भयो। भित्र गर्दा गर्दै हामी त यस्तो ठाउँमा आयौँ कि यो आफैमा एउटा ओसो कम्युन जस्तो लागिरहेछ। ठाउँ छानेरै बस्नु भएको छ दाइले। नेचुरली पुर्खाहरूले नै यो ठाउँ रोजिदिनु भयो। हजुर। त्यसको लागि म उहाँहरूप्रति आभारी पनि छु। भनेपछि कति समय भयो त यो ठाउँलाई अकुपाई गर्नुभयो? उहाँहरूले त यो ठाउँलाई 2005 सालमा हजुर हजुर खरिद गर्नुभएको भन्ने धेरै अगाडि र स्थायी बसोबास चाहिँ 2008 सालदेखि। हजुरको जन्म? मेरो जन्म यही कति सालमा? 2019 भदौ 22। ए अच्छा अच्छा, भनेपछि जन्मस्थान यही। लामो समय उर्लाबारीको पशुपति आवासीय माध्यमिक विद्यालयमा नेपाली पढाउनु भयो? त्यहाँ मैले अध्यापन गरेँ, तर नेपाली नपढाएर के विषय पढाउनु? अङ्ग्रेजी साहित्यलाई। अङ्ग्रेजी पढाउनु छ। आइएम रियली सरी फर द्याट। म चाहिँ नेपाली दाइले चाहिँ स्ट्याटस लेख्नुहुन्छ नि जुन, त्यो हेरेर राम्रो नेपाली व्याकरण मिलेर चाहिँ नि स्ट्याटस देख्दाखेरि नेपाली पढाउनुहुन्छ कि भन्ने अन्दाजमा रहेछु। स्कुले जीवनदेखि नै नेपालीमा विशेष दखल, रुचि हजुर र साहित्यप्रतिको एउटा अनुरागले गर्दाखेरि म कक्षामा जहिले पनि अब राम्रै स्थानमा आउँथेँ। हजुर। त्यसले पनि मलाई अलिकति हेल्प गरेको हो नेपाली अलिकति शुद्धसँगले लेख्नको लागि। भनेपछि मेरो एउटा चाहिँ के भने, हाम्रो हुन त खासै धेरै भेट भएको थिएन। हामी चाहिँ भर्चुअल्ली फेसबुकमा हामी कनेक्टेड हौँ, तर पनि सरको बारेमा धेरै नै सुनेको थिएँ मैले। उर्लाबारीमा पशुपति स्कुल नजिकै मेरो घर हो, मलाई थाहा छ। सरलाई पनि थाहा छ। र सरका केही विद्यार्थीहरूले मलाई कुरा गर्थे, यहाँ हाम्रो स्कुलमा पनि एकजना सर हुनुहुन्छ जो चाहिँ ओसोको सन्यासी हुनुहुन्छ, ओसोको साधक हुनुहुन्छ भनेर कुरा हुन्थ्यो। तर सरसँग भेटेको थिइनँ मैले। सायद मेरो यो पहिलो भेट होला भौतिक रूपमा। यो दोस्रो भेट हो। पहिलो भेट हाम्रो स्कुल डाँडा चोकमा राजगुरा गाईसँग छोटो भेट भयो। धेरै अगाडि। ओके, त्यो भेटलाई खासै अब यसै एकछिन भेट भएको थियो सायद। अहिले मैले अलिअलि सम्झेँ। राजगुराको इन्स्टिच्युटमा, उनको ल्याङ्ग्वेज सेन्टर, कम्प्युटर सेन्टरमा स्कुल। सुवेदीको घरमा थियो अफिस। सुवेदीको घरमा भनेपछि त काफ्लेको घरमा होला। काफ्लेको घरमा, सुवेदीकोदेखि मुनतिर काफ्लेको घरमा। त्यो भेट मलाई त्यति स्मरण भएन दाइ, किनभने हामीले लामो समय अन्तरङ्ग कुराकानी त्यहाँ गरेनौँ। ओके, भनेपछि एक हिसाबले पहिलो भेट नै भनौँ, यति वृहत कुराकानी। अब म आउन चाहन्छु कहाँ भने, कति समय स्कुलमा प्राध्यापन गर्नुभयो? मैले पहिलो स्कुलको प्रवेश टिचिङको लागि एसएलसी दिए पश्चात लगत्तै हो 2038 साल। हजुर। फागुन 12 गते। एसएलसी कहाँबाट दिनुभयो दाइले? एसएलसी मैले विराटनगरको हजुर देवकोटा चोक स्थित महेन्द्र माध्यमिक विद्यालयबाट दिएको। अच्छा, त्यसपछि पढाउन थाल्नुभयो स्कुलमा? त्यस पछाडि मैले 6 महिना जति मैले पढाएँ। त्यस पछाडि म हात्तीसार क्याम्पसमा म गएँ विज्ञान विषय लिएर पढ्नको लागि। फिजिक्स। तर त्यसलाई मैले कन्टिन्यू गर्न सकिनँ। मैले ड्रप गरेर फेरि विराटनगरको महेन्द्र मोरङ कलेजबाट ह्युमेनिटी लिएर, मेजर इङ्ग्लिस लिएर, अनि मैले त्यहाँबाट स्नातक त 2046 मा सिद्ध्याएको हुँ। अनि त्यसभन्दा माथि मैले मास्टर डिग्री जोइन त गरेको थिएँ किर्तिपुरमा, तर त्यही हो, तत्कालै अब मेरो माताको देहावसान 2045 सालमा र 2047 सालमा पिताजीको पनि देहावसानले आफ्नो व्यवहार सम्हाल्नु पर्यो र पढाइ त्यहीँ पूर्णविराम लाग्यो। ओके, अब पशुपतिमा चाहिँ पशुपति स्कुलमा चाहिँ कति समय पढाउनु हो सरले? मेरो पशुपतिमा इन्ट्री भनेको 2048 साल भदौ 20 गतेको मेरो नियुक्ति पत्र हो। अच्छा। अनि मैले 2069 चैत मसान्तसम्म मैले त्यहाँ कार्यरत रहेको हुँ। अनि त्यसपछि त्यहाँबाट रिटायरै भन्नु एक किसिमले, स्वेच्छाले रिटायरै हो, स्वैच्छिक रिटायर। अनि घरमै बस्नु? घरमै। त्यस पश्चात घरमै हुनुहुन्छ? त्यस पश्चात घरमै छु। के गर्नुहुन्छ घरमा? साधनाको बारेमा हामी कुरा गर्छौँ, के गर्नुहुन्छ यहाँ? खेतीपाती मेरो आफै गर्नुहुन्छ? यहाँ 1.5 बिघा खेत छ। हजुर।
अब अहिले त गाई छैन, पहिला गाई पालिन्थ्यो। हजुर। अनि त्यही हो पशुपालन, खेतीपाती र विशेष म यसो किताबहरू उल्था गर्ने हजुर कार्यमा आफूलाई व्यस्त राख्न थालेँ। त्यो सृजनात्मक कार्य पनि आफ्नो तर्फबाट जारी छ अहिले पनि जारी छ। अब आउँ हामी ओशोको साधनातर्फ। हजुर। सन्यास कहिले लिनुभयो? मैले सन्यास लिएँ, यो जीवनको स्वर्णिम अवसर हो मेरो। 2063 मङ्सिर 9 गते। कहाँबाट कोसँग लिनुभयो? 3 दिनको शिविर थियो विराटनगरमा। हजुर। स्वामी आनन्द अरुणज्यूबाटै हजुर मैले सन्यास लिने मौका पाएँ। त्योभन्दा अगाडिदेखि नै सायद ओशोको साहित्यहरू पढ्नुहुन्थ्यो होला, अडियो टेपहरू सुन्नुहुन्थ्यो होला। अवश्य। मैले ओशोको साहित्य पहिलोचोटि पढेको 2035 सालमा। हजुर। यानि कि 1979। याद छ? त्यो किताब मलाई याद छ अझै। महेन्द्र चोकको भुइँमा फुटपाथमा त्यो पत्र पत्रिकाहरू किताबहरू राखिन्थ्यो। हजुर। अनि त्यहाँनेरि एउटा सानो पकेट बुक थियो, अमृत की दिशा भन्ने। अच्छा। लगभग 4-5वटा प्रवचनको कलेक्सन थियो हिन्दीमा। हजुर। र त्यतिखेर ओशो भनिँदैन थियो, भगवान श्री रजनीशको नाममा किताबहरू प्रकाशित हुन्थे। र मेरो बाल्यकालको बुद्धि, म कक्षा 9 को विद्यार्थी थिएँ त्यतिखेर। सबै किताबहरू लेखिन्छन् होला भन्ने त्यतिखेर मेरो एउटा एक खालको बुझाइ थियो। अनि राइटरको नाममा भगवान शब्द देख्ने बित्तिकै मलाई अलिक सक भयो। त्यसले अलिकति स्ट्राइक गर्यो दिमागमा। र किताब लिएर त्यो सुरुमा पनि मैले हेरिनँ, फ्याट्टै बिचको पन्ना पल्टाएँ र एउटा प्याराग्राफको पहिलो लाइन पढेँ। त्यो मलाई अझै याद छ त्यो लाइन। भन्नुस् त के रहेछ? अगर तुम गुलाब की जगह दूसरा शब्द से पुकारोगे तो भी उसका गुणधर्म वही रहेगा। अच्छा, भनेपछि यदि तिमी एउटा गुलाफलाई जुनसुकै नामले, गुलाफ बाहेक अरू जुनसुकै नामले बोलाऊ, त्यो फुलको अथवा गुलाफको गुणधर्म त्यही रहन्छ। त्यही भने त्यही हो। त्यसले प्रभाव पार्यो तपाईँलाई? मलाई प्रभाव पार्यो, किनभने म सानैदेखि आत्मकेन्द्रित थिएँ। आफ्नो बारेमा सोचिराख्ने, जीवनको रहस्यको बारेमा र धर्मको बारेमा, अध्यात्मको बारेमा म सानैदेखि चिन्तनशील भएकोले, मुमुक्षु स्वभावको भएको हुनाले आत्मा अनुभूति गरौँ हैन, सेल्फ रियलाइजेसन, आफूलाई चिनौँ, यो दुनियाँ के हो त्यसलाई जानौँ। यस्ता खालका सवालले गाँच्थे तपाईँलाई? गाँच्थे पनि त्यो अहिले त त्यो पत्रिका कहाँ हरायो थाहा छैन। कोसेली भन्ने पत्रिका स्कुलमा निस्किन्थ्यो। हाम्रो गुरुबाहरू धेरै उत्साहित हुनुहुन्थ्यो। राधिका मावि। हजुर, राधिका माविमा मैले त्यो पढेको छु। मैले त्यो पत्रिका 2032 सालको कुरा हो। मेरो घरमा थियो, पढेको छु। कैयन इस्युहरू मैले पढेको छु। अबोध भूल भन्ने एउटा सानो लेखेको थिएँ मैले। हजुर। र त्यो एउटा कविता पनि थिएन, निबन्ध पनि थिएन, आफ्नै आत्मचिन्तन थियो। हजुर। त्यसको बारेमा मैले लेखेको थिएँ। अहिले सम्झिँदाखेरि मेरो स्वभाव मुमुक्षु रहेछ सानैदेखि भन्ने। मुमुक्षु अनि अलि अन्तर्मुखी स्वभाव हो। इन्ट्रोभर्ट। हजुर। तर त्यो इन्ट्रोभर्ट सधैँ कायम रहँदैन, पछि एक्सट्रोभर्ट हुनसक्छ या इन्ट्रोभर्ट हुनसक्छ। अन्तर्मुखी कुनै दिन गएर बहिर्मुखी हुनसक्छ, बहिर्मुखी कुनै दिन अन्तर्मुखीतिर फर्कन सक्छ होइन त? दुइटै एउटा सिक्काको दुईटा पाटो जस्तो जीवनभर त्यो एउटै रहिरहँदैन। भनेपछि फेरि ओशो साधनामा आऊ हामी। मोबाइल साइलेन्स गर्नु। सन्यास नै चाहिँ किन लिने, यो मलाई सोध्न मन लाग्यो। ओशोलाई बाहिर बसेर प्रेम गरे हुँदैन? एक विवादास्पद गुरुको फोटो किन घाँटीमा झुन्ड्याएर हिँड्ने? यो धेरै मित्रहरूको जिज्ञासा रहिआएको मैले पाएँ र म आफू स्वयं पनि यसमा धेरैचोटि यसमा चिन्तनशील भएको पाएको छु आफूलाई। सन्यासको बारेमा, मालाको बारेमा ओशोले स्वयं आई एम द गेट भन्ने
उहाँको एकदमै भनौँ न निकै नै दुर्लभ कृति हो। त्यसमा एक ठाउँमा उहाँले भन्नुभएको छ, माला तिम्रो लागि एउटा भौतिक वस्तु होला, रातको 12 बजेदेखि 1 बजेको बिचमा 2 मिनेटको लागि, 1 मिनेटको लागि, 10 सेकेन्डको लागि जब तिम्रो माइन्ड नो माइन्डमा जान्छ, सपना पनि हुँदैन, बेहोसी पनि हुँदैन, सुसुप्ति पनि हुँदैन, एक खालको शून्य अवस्थामा पुग्छौ तिमी, त्यो बेलामा मेरो कनेक्सन तिमीसँग हुन सक्छ र त्यो मालाले मध्यस्थको भूमिका खेल्न सक्छ। तिमीलाई म केही दिन सक्छु। दृश्य सत्ता मेरो अहिले भौतिक सत्ता छैन, अदृश्य सत्ता भए तापनि तिमीसँग म कन्ट्याक्ट गर्न सक्छु अथवा केही ब्लेसिङ ट्रान्सफर गर्न सक्छु भनेर त्यहाँनिर भन्नुभएको मैले पाएँ त्यो पुस्तकमा। जस्तो एउटा सानो इन्सर्ट गरिहालौँ, किन ओशोसँगै किन कनेक्सन? वाइ नट बुद्धसँग, कृष्णसँग, महावीरसँग, जरथुस्त्रसँग किन कनेक्सन नगर्ने? भेरी गुड क्वेसन, भेरी भेरी गुड क्वेसन। एउटा नियति भन्छौँ नेपालीमा, इङ्ग्लिसमा डेस्टिनी भनिन्छ सायद। कुनै न कुनै व्यक्तिको लहर जोडिएको हुन्छ एउटा गुरुसँग, एउटा मार्गसँग। सायद पहिलेदेखि नै ओशोसँग मेरो कनेक्सन रहँदै आएको थियो होला विगतको जन्ममा पनि। हुन त अब धेरै मित्रहरूले विगतको जन्मको बारेमा विश्वास राख्नुहुन्न, तर हामी आध्यात्मिक साधकले यसलाई आफ्नै कोणले हेर्ने गरेका छौँ। ओशोलाई पढियो, ओशोको तर्कसँग कायल भइयो र साधना विधिबारे, साधना पद्धति, सन्यासबारे परिचित धेरै ढिलो भइयो। एकजना मेरो पूर्व विद्यार्थीले माला लिएको देखेपछि मलाई उत्सुकता भयो, तिमीले यो माला कहाँ पायौ, सन्यास कहाँ ल्याऊ भन्दाखेरि उनले अब काठमाडौँको ओशो तपोवनको नाम लिइन्। उनी मेरी पूर्व विद्यार्थी। अब र तत्कालै 1 महिना पछाडि विराटनगरको शिविर थियो त्यही साल, र शिविरमा जानु भनेर उनले सल्लाह दिएपछि म शिविरमा गएको थिएँ र पहिलो शिविरमै मलाई ध्यान विधिहरूले काम गर्यो। कनेक्सन भयो, त्यो कनेक्सन भयो, इन्टरनल कनेक्सन भयो। र माला लिएको बखत मलाई ओशोको अन्तरङ्ग जीवनको बारेमा धेरै थाहा थिएन। अनि त्यस पछाडि उहाँले दीक्षित गरेका पुराना समकालीन सन्यासीहरूको साहित्य पनि मैले पढ्न थालेँ। जस्तै स्वामी अज्ञेय भारतीको 20वटा किताबहरू छन् ओशोको बारेमै। अनि स्वामी सत्य निरञ्जनको किताब छ, स्वामी चैतन्य कृतिको किताब छ, हाम्रै स्वामी आनन्द अरुणज्यूको पनि धेरै किताबहरू अहिले निस्किसकेको छ ओशोको बारेमा। मलाई कहीँ पनि कुनै पनि अहिलेसम्म आजको मितिसम्म पढ्दाखेरि, उहाँलाई अध्ययन गर्दाखेरि कुनै खालको पाखण्ड मलाई नजर आएन। उहाँ जे बोल्नुहुन्थ्यो त्यही जीवन बाँच्नुहुन्थ्यो, त्यही क्रियाकलाप गर्नुहुन्थ्यो र जे गर्नुहुन्थ्यो त्यही बोल्नुहुन्थ्यो। अत्यन्त परम विद्रोही स्वभावको एउटा गुरु भएको हुनाले उहाँले सत्यसँग कहिले पनि सम्झौता गर्नु भएन, सत्यलाई जहिले पनि माथि राख्नुभयो। यो एङ्गलले मलाई धेरै प्रभाव पारेको छ, उहाँको विद्रोही स्वभावले। भनेपछि यसरी बुझौँ, जस्तो
बाउहरू त धेरै छन् यो दुनियाँमा, तर मेरा चाहिँ एक बाउ छन् भने जस्तै गुरुहरू धेरै होलान्, तर कनेक्सन चाहिँ एउटासँग मात्रै हुन्छ भन्ने हो कि सबै गुरुसँग समान कनेक्सन हुन सक्छ? कस्तो लाग्छ यहाँको साधनाको अनुभवबाट भन्नुपर्दा? ओशो लगायत मैले अरू अन्य गुरुहरूको पनि अध्ययन गरेँ, रमण महर्षि अनि लगायत अन्य धेरै गुरुहरू, रामकृष्ण। बुद्ध पुरुषको चेतना विभाजित र भिन्न भिन्न हुँदैन जस्तो लाग्छ मलाई। सबै गुरुहरूको चेतना एउटै अस्तित्वमा गएर विलिन हुन्छ। ज्ञानको स्रोत पनि एउटै हो हैन त? कोही ज्ञानी भयो भने मिस्टर ए ज्ञानी होला, मिस्टर जेड ज्ञानी होला, तर ज्ञानको स्रोत त एउटै हो। जसरी पानी यहाँ खने पनि H2O हो, अमेरिकामा खने नि H2O हो, त्यस्तै नै हो। त्यस्तै हो। तलबाट सतहबाट हेर्दाखेरि एकदमै मैले लेमेन भएर सोधिरहेको छु। यो पूर्वीय दर्शन यानि कि सनातन हिन्दू पनि भनिन्छ। अब यसले गुरु कुनै व्यक्ति होइन, गुरु कुनै व्यक्ति होइन, गुरु एउटा ऊर्जाको नाम हो। गुरु एक अवस्था हो, स्टेट हो, स्टेट अफ एनर्जी। अनि गुरु भौतिक शरीरबाट विदा भए पनि अन्य सूक्ष्म शरीर या अन्य कुनै कस्मिक इनर्जीमा घुमिरहेको हुन्छन्। यसको कुनै प्रमाण त हामीसँग छैन, केवल तर्क मात्रै होला। के भन्नुहुन्छ यस विषयमा? मलाई जीवनमा धेरैचोटि त होइन, ओशो अहिले देहमा हुनुहुन्न, धेरै कातर भएर मैले ओशोलाई पुकारेको छु एक दुईचोटि। जीवनमा मलाई धेरै त्यस्ता चुनौतीका घडीहरू आए जहाँ असहाय भएर म घुँडा टेकेर कायर भएर मैले प्रार्थना गरेँ र चमत्कारिक रूपमा त्यो समस्याबाट म मुक्त पनि भएको छु। मैले चाहिँ जान्न खोजेको जस्तो ओशोलाई पुकार्ने एउटा कुरा भयो, किन सिधै परमात्मालाई पुकार्न सकिँदैन? अझ म बुद्ध, कृष्ण, महावीर भन्दा नि एक स्टेप माथि गएँ ल। यो ब्रह्माण्डको होल इनर्जी, त्यो सेन्ट्रल प्रोसेसिङ युनिटलाई पुकार्दा पो कि ओशोलाई पुकार्दा सजिलो हुन्छ परमात्मासँग पुग्न? यसमा अलिक प्रश्न गर्नुहोस् न। व्यक्ति पछि चेतनाको तल र स्तर फरक फरक हुन्छ। हजुर। कसैलाई प्रेयर गर्न, पूजा गर्न मन्दिरमा एउटा ठोस ढुङ्गाको मूर्ति नै चाहिन्छ। कसैलाई जीवित जिउँदो जाग्दो शरीरमा रहेको एउटा मनुष्य जस्तै गुरु चाहियो। तपाईले भने जस्तै सिधै स्रोतलाई नै पुकार्न मिल्छ, सकिन्छ। ओके। के चाहियो त्यसको लागि? केही चाहिएन, विश्वास बाहेक। अच्छा, केही चाहिएन। अध्यात्ममा विश्वास त चाहिन्छ नै, सबभन्दा पहिलो कडी नै विश्वास हो, आस्था हो, श्रद्धा हो हैन त? तर अब यहाँनिर अलिकति म है, यस्तो भौतिकवादी दुनियाँ छ जसले ओशोलाई एकदमै विवादास्पद गुरुको रूपमा चित्रित गरेको छ दुनियाँले, कुनै शङ्कै रहेन हैन त? त्यति अगाडिदेखि सन्यास त भएर हिँड्नुहुन्छ या ओशो प्रेमी भएर हिँड्नुहुन्छ? गाह्रो भएन यो दुनियाँमा? मैले भन्न खोजेको यो ज्यादै मैले एक्सपेक्ट गरेको क्वेसन हो। हजुर। समाजले फिडब्याक दियो कि दिएन? परिवारले फिडब्याक दियो कि दिएन? हजुर। इष्टमित्र साथीभाइहरूले यसप्रति प्रतिक्रिया जनाए वा जनाएनन्? अवश्य फिडब्याक मैले पाएँ, पाइरहेको छु, पाइरहने छु। तर फिडब्याक के छ? फिडब्याक यो छ कि त परम्परागत एउटा ट्र्याकबाट डिरेल भएको छस्। डिरेल भएको छ भन्नाले स्खलित भएको छ। स्खलित हुनुभएको छ त कि त्यो आरोप मात्रै हो? मेरो हेराइबाट त त्यो आरोप मात्रै हो। हैन, उनीहरूले ओशोको जीवनी नपढेर या ओशोलाई नबुझेर तपाईलाई चाहिँ नि जीवनको मेन स्ट्रिमबाट डिरेल भएको आरोप लगाए कि बुझेर लगाए? कस्तो लाग्छ? नादान हुनु उनीहरू, जान्दैनन् केही पनि?
अध्यात्मबाट इतर हजुर समाजका व्यक्तिहरू जसलाई पैसा, राजनीति, व्यापार अथवा यस्तै क्रियाकलाप मात्रै जीवनको परिभाषा हो र उपलब्धि हो भन्ने जसलाई लागिरहेको हुन्छ, उनीहरूको लागि अध्यात्ममा लाग्नु, गुरुमा लाग्नु, ओशोमा लाग्नु, ध्यानमा, साधनामा लाग्नु डिरेल भए जत्तिकै, अथवा पलायन भनौँ न, जीवनको मेन स्ट्रिमबाट पलायन भयो, स्केप भयो, सिनोनिम होला डिरेल, स्केप। माने एक किसिमले त्यस्तो खालको नै ठान्छन् त मानिसहरू, सायद त्यस्तै ठान्दा हुन्। अब उनीहरूको अब प्रतिक्रिया अत्यन्त नकारात्मक रहेको छ। अब टिक्न गरी खान नदिने, अब यहाँनिर म विगतदेखि नै यहाँनिर एउटा चाहिँ केही गरौँ, केही अब आफूले पाएको आनन्द सेयर गरौँ, साझा गरौँ भन्ने चेष्टामा छु। तर यहाँनिर मैले प्रतिकूल एउटा स्थिति पाइरहेको छु। त्यो सब सकस्त ओशोलाई नि थियो नि, रजनीशपुरम ध्वस्त गर्यो अमेरिकामा रोनाल्ड रेगनको सरकारले त्यति बेला। यो प्रसङ्ग मैले जहाँसम्म पढेर बुझेअनुसार रोनाल्ड रेगनलाई भन्दा पनि भेटिकन सिटीको पोपलाई नै ठुलो असर परेको थियो। पोपले चाहिँ रेगनलाई दबाब दिएर रजनीशपुरम खाली गराएको हो, ध्वस्त गराएको, त्यस्तै नै आउँछ, ध्वस्त गराएको हो। हजुर। र अहिलेसम्म गुरु बाँच्नु भएको भए मात्र 89 वर्षको मात्रै हुनुहुन्थ्यो होला। ठुलो सर्वनाश गरेका छन्। उहाँलाई पोइजनस इन्जेक्सन नै दिएको छ, स्लो पोइजनको, थेलियम नामको विष दियो भनेर आरोप छ ओशोको तर्फबाट अमेरिकालाई, होइन त? त्यो आरोपहरू पुष्टि भयो त? तपाईँको अध्ययनले के भन्छ? कि त्यतिकै हराएर गयो त्यो ओशोको देह त्यागपछि? उहाँको एउटा चेलीको किताब छ, होइन? हजुर। त्यो किताब चाहिँ इङ्ग्लिसमा छ, हिन्दीमा अनुवाद गरिएको छ। चेलीको नाम याद छ? सु एप्पल्टन। उनी चाहिँ ओशोको वकिल भएर पनि अमेरिकाको अदालतमा उनको चाहिँ अब पैरवी गरेकी थिइन्। र उनले भनेअनुसार ओशोको सम्पूर्ण ब्लड स्याम्पलहरू लन्डन पठाइएको थियो। पुनामा आएर फेरि फर्केर आएर बसिसकेपछि कतिपय स्याम्पलमा त ट्र्याक आउट नै गर्न नसक्ने गरी त्यो पोइजन चाहिँ शरीरमा रहेको पत्ता लाग्यो। 5 वर्षभित्रमा बिस्तारै मुटु, कलेजो, बोन, ब्रेन खत्तम गर्दै गर्दै, आँखा खत्तम गर्दै गर्दै बिस्तारै मान्छे चाहिँ मृत्युको मुखमा पुग्ने गरी त्यो खालको इन्जेक्सन उहाँलाई दिएको थियो। उहाँलाई जब 12 दिनसम्म जेलमा राखेर एउटा जेलदेखि अर्को जेलसम्म घुमाइयो, त्यही बेलामा नै उहाँलाई मेडिसिन दिएको भनेर झुक्क्याएर त्यो इन्जेक्सन दिएको हुनुपर्छ। र जहाँसम्म रोनाल्ड रेगनको प्रश्न हो, ऊ आफै एउटा कट्टर क्याथोलिक विश्वासी क्रिस्चियन भएको हुनाले पुरै अमेरिकै त्यस्तै हो नि। अमेरिका त भेटिकन सिटीको गुलाम नै हो नि किसिमले, हैन त? गुलामै। यतापट्टि पुरा गर्नुपर्ने छुट्टै पाटो होला। हामी चाहिँ ओशोमै केन्द्रित भएर पुरा गरौँ, हैन? जस्तो अब मैले चाहिँ के भन्नु, बुद्धलाई पनि गाह्रो थियो। मैले भने बुद्धलाई पनि पत्थर ठुलो फ्याँकेर मार्न खोजियो, बौला हात्ती छोडियो। मैले भने सत्यको लागि काम गर्ने सोक्रेटसलाई जहर पिलाइयो, जिसस क्राइस्टलाई सुलीमा लट्काइयो, हैन? अनि ओशोलाई पढ्दा हामीलाई यी यावत जानकारीहरू, यी सब कुराको एनालाइसिस हुन्छ। अनि मलाई एउटा ओशोको के मनपर्छ भने उहाँले भन्नुहुन्छ, सुकरातलाई जहर पिलाउने मान्छेहरू आज पनि छन्। ती मान्छेले हिजो सुकरातलाई जहर पिलाए सिद्धिए होइन, आज पनि छन्। जिससलाई सुलीमा लट्काउन खोज्ने मान्छेहरू अथवा लट्काउने मान्छेहरू आज पनि छन्। अनि तिनै मान्छेहरूसँग एउटा सन्यासीले लडिरहेको हुन्छ त हर कालमा, हर कालखण्डमा। यदि युगौँदेखिको लडाइँ छ त। अगर ऊ सत्यनिष्ठ हो भने, हजुर, सत्यको घोर पक्षपाती हो भने उसले अहिले पनि लडिराखेको छ, लडिराख्नुपर्छ र भविष्यमा पनि अनन्तकालसम्म लडिराख्नुपर्छ। किनभने यो अस्तित्वको नियमभित्रै पर्छ। हजुर। एउटा
बिजुली बत्ती पनि नेगेटिभ र पोजिटिभ नभइकन बल्दैन भने पोजिटिभ फोर्सेसहरू शक्तिहरू अहिले अलि निस्तेज भएको अवस्था छ, नेगेटिभ अलि बलियो भएको अवस्था छ। तर पहिला पनि त्यस्तै थिएन र? पहिले पनि थियो। अहिले पपुलेसन ज्यादा भएर अलि बेसी देखियो कि? नत्र एबिल अथवा दुष्टात्माहरू त यहाँ पहिलेदेखि नै बिगबिगियो। ओसोलाई पनि त्यही दुष्टात्माले त्यही शक्तिले आक्रमण गर्यो। मैले अब जान्न खोज्छु एउटा कुरा कि सत्य सधैँ कमजोर छ यस अर्थमा हेर्दाखेरि? सत्य कमजोर कहिले पनि छैन। हजुर। तर सत्यको काम गर्ने आफ्नो रुल्स एन्ड रेगुलेसन छ। हजुर। सत्य आफूलाई आक्रमण भयो भन्दैमा गलत तरिकाले आफ्नो बचाउ गर्दैन। उसले पर्खिन जानेको छ। देर है अन्धेर नहीं। अनि यो सम्बन्धमा ओशोले एउटा कोटेसन मलाई अहिले याद आयो। मैं ऐसा नहीं हूँ, सत्य ही ऐसा है। अच्छा। जलाएगा, तुमको जलाएगा, यह आ गए। म यस्तो होइन, सत्यको स्वभावै यस्तो छ, आगो सरी छ। जो जान्छ बत्तीमा समा परवानाको कुरा आउँछ, समामा परवानाहरू आउँछन्, झुल्सेर जलेर मर्छन्। अच्छा। उज्यालो छ, आकर्षक छ, स्वतः आउँछन् र त्यसमा जलेर मर्छन्। त्यही जलेर मर्नु मोक्ष हो कि क्या हो? अलि होइन होला। हुन सक्छ। खैर, अब यहाँलाई सोध्छु म, यत्रो लामो चाहिँ सन्यस्त जीवन जिउनु भएको छ, सत्यको खोज गर्नु भएको छ, बच्चैदेखि मुमुक्षु हुनुहुन्थ्यो। बताइदिनुहोस् न युवा पुस्तालाई या सबैलाई जीवन के हो, मानव जीवन के हो छोटो परिभाषामा? जीवन मानव जीवन मात्र होइन, जीवन स्वयंमा एउटा ऊर्जाको नाम हो। र मानव जातिमा चाहिँ चैतन्यको मात्रा अत्यधिक भएको हुनाले मानिसको प्रजाति विशिष्ट अहिले देखिन आएको छ। यही पृथ्वी थियो जुन बेला मानिस थिएनन्। माछाहरू थिए, बोट बिरुवाहरू थिए, चराहरू थिए, डाइनोसोरहरू थिए। प्रकृतिको एउटा रुल्स एन्ड रेगुलेसन थियो। अहिले मानिस आएको छ। अहिले पृथ्वीमा हामी 8 अरबको संख्यामा छौं र मानिसको बुद्धिले दुईटै काम गरेको छ। विकास पनि गरेको छ, विनाश पनि गरेको छ। त्यो चैतन्यको मात्रा चाहिँ बढाउने काम अलि भएन क्या? त्यही भएर बेला बेला ओशो जस्ता छैन आध्यात्मिक गुरुहरूको अवतरण हुने गर्छ यो दुनियाँमा। त्यो चैतन्यको मात्रा अलि बढेन कि दुनियाँमा? पृथ्वीमा मानिसहरूको जीवन जस्तो हुनुपर्ने त्यस्तो अहिलेसम्म हुन सकेको छैन। किनभने चैतन्यको सम्भावना छ, मान्छे जाग्न सक्छ, जागृत हुन सक्छ, त्यो पोटेन्सियालिटी हो, सम्भावना हो। तर त्यसलाई त काम गर्नुपर्छ नि त। एउटा पत्थर त्यसै मूर्ति हुँदैन, त्यसलाई त खोप्नुपर्छ, कार्भ गर्नुपर्छ होइन त? अनि मानवमा नि चैतन्यको सम्भावना छ, तर उसले त्यसलाई कार्भ गर्यो भने मात्रै, तास्यो भने, तरास्यो भने मात्रै जागृत हुन्छ होला होइन त? हामीले देख्दा ढुङ्गा मात्रै छ। हजुर। कलाकारले त्यहाँभित्र मूर्ति देख्छ। अनावश्यक ढुङ्गाहरू हटाउँछ, मूर्ति आफै निक्लिन्छ। साधना पनि यस्तै हो। कुनै नयाँ चिज सिर्जना गर्नु छैन साधनामा, अलरेडी छ। अनावश्यक चिज हटाउनु मात्रै, त्यति मात्रै हो। भनेपछि अब अझै एउटा जाँदा जाँदै अन्त्यमा म को हुँ भनेर चाहिँ नि भित्र मथिङ्गल गर्दा भनौँ अथवा खोज्दा भनौँ, आत्मनिरीक्षण गर्दा चाहिँ के जवाफ पाउनुहुन्छ? नितान्त वैयक्तिक कुरा होला, मुखले भन्न मिल्दैन होला, शब्दमा भन्न मिल्दैन होला, मौनमा भन्नुपर्ने होला, अथवा कसरी बुझाउने त कसैलाई? पोसिबल भएसम्म म शब्दमै भन्न चाहन्छु। अलिकति आफ्नो अनुभवमा बताउनुहोस् न, म को हुँ? मैले स्वयंले आफूलाई धेरै पटक यो प्रश्न गरेको छु र निरुत्तर पनि भएको छु र भइरहेको छु। हजुर।
र यो म भन्ने जुन छ अनुभूति हजुर समष्टिबाट यसले अलग्याउँछ हजुर आई एम द सेपरेट एन्टिटी म एउटा छुट्टै सत्ता हुँ म यो अनुभूति गरिरहेको छु यो शरीरमा छु सास फेरिरहेको छु मैले सोचिरहेको छु बोलिरहेको छु म आफ्नो आवाज सुनिरहेको छु मेरो आँखाले देखिरहेको छ नाकले सुँगिरहेको छ इन्द्रियको तलमा जति पनि अनुभूतिहरू छन् म को हुँ भन्दा एउटा मानव शरीर हुँ सही उत्तर त यो होइन त्योभन्दा पर म बुद्धि हुँ विवेक हूँ चैतन्य हूँ आत्मा हूँ परमात्मा हूँ म ब्रह्म हूँ म ब्रह्मास्मि अहम ब्रह्मास्मि मुखले भनेर त भएन नि अनुभवको तलमा रियलाइज हुनु पर्यो त्यसकै लागि ध्यान साधना जरुरी छ हैन त अन्तर्मुखी भएर भित्र विचरण गर्नु पर्यो अनि त्यसपछि बिस्तारै अनुभूत हुन्छ कि यो भित्र एउटा यस्तो ब्रह्मा छ जो बाहिरको ब्रह्मासँग को रिलेट गर्छ या रेसिप्रोकल छ निरन्तर यो यस्तो हो कि शाश्वत हो हजुर जसरी तपाई एउटा भाँडोमा पानी छ त्यो पानीमा एक थोपा अर्को पानी मिसाइदिनुहुन्छ हजुर अनि त्यही एक थोपा निकाल्न सक्नुहुन्न के त्यही मिसिएको भनेपछि एउटा क्षुद्र विराटमा समाहित भयो अनि जीवन त्यस्तै हो समग्रमा अवश्य एउटा थोपा पानीको थोपा सागरमा मिले जस्तै हो त्यस्तै हो हाम्रो व्यक्ति चेतना हजुर समष्टि चेतनामा समाहित भएको अवस्था हजुर यसलाई जसरी पनि भन्न सकिन्छ आत्मा परमात्मामा लीन भएको अस्तित्वमा लीन भएको चेतना समाधिस्थ भएको हजुर अहंकारको मृत्यु भएको शब्दहरू जे छन् प्रयोग गर्दाखेरि यो एउटा सोशल फंक्सन मात्रै हो वर्ड्सहरू सोशल फंक्सन मात्रै हो हजुर अनुभूतिको तल धेरै गहिरो छ अव्यक्त छ अनादि छ अनन्त छ शाश्वत छ हस् त दाइ यहाँको समयको लागि हार्दिक धन्यवाद मलाई पनि धेरै धेरै खुसी लाग्यो अचानक आइदिनु भयो हजुर र म अलिक पुलकित पनि भएँ हजुर आनन्दित पनि भएँ हामीलाई पनि खुसी लाग्यो आनन्द लाग्यो मलाई बहुत खुसी लाग्यो आज यो मेरो गुरु प्रसाद नै हो धन्यवाद मेरो लागि धन्यवाद यहाँहरूसँग साक्षात्कार हुने ठुलो मौका पाएँ हजुर धन्यवाद